नमस्कार दर्शकहरू, कार्यक्रम हाम्रो सरकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म निर्मल अधिकारी। दर्शकहरू, हामी यो कार्यक्रममा लोकतन्त्रको सुदृढीकरण मार्फत आम युवा, महिला, दलित तथा पछाडि पारिएको वर्ग र समुदायको मानवाधिकार र मौलिक स्वतन्त्रताको संरक्षण र प्रवर्धनका लागि विभिन्न प्रकारका पहल र प्रयास गर्दै आएका छौँ। आजको कार्यक्रममा पनि हामी यसै विषयमा केन्द्रित रहेर तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। दर्शकहरू, जनताले जनताद्वारा र जनताकै लागि गरिने शासन व्यवस्था नै लोकतन्त्र हो। सबल लोकतन्त्रमा शासन सत्ता सञ्चालन गर्दा वा नीति निर्माण गर्दा आम नागरिकले, त्यसमा पनि युवा, दलित, महिला लगायत समाजमा पछाडि पारिएको वर्ग र समुदायको सहभागिता अनिवार्य हुन्छ। केन्द्रदेखि स्थानीय तहका सरकारले नीति निर्माण गर्दा वा योजना तर्जुमा गर्दा नागरिक वा नागरिक समाजलाई कति सहज रूपमा स्थान दिएका छन् भन्ने कुराले लोकतन्त्र, मानवाधिकार र मौलिक अधिकारको अवस्थालाई झल्काइरहेको हुन्छ। लोकतन्त्रको सुदृढीकरणका लागि पहल र प्रयास गर्ने क्रममा आज हामी विकट कर्णाली प्रदेशको कालीकोट स्थित सान्नी त्रिवेणी गाउँपालिकाले नीति निर्माण गर्दा वा योजनाहरू तर्जुमा गर्दा वा कार्यान्वयन गर्दा त्यहाँका आम नागरिक, दलित, महिला, युवा वा नागरिक समाजलाई कति स्थान दिएको छ भन्ने विषयमा केन्द्रित रहेर तयार पारिएका सामग्रीहरू आजको कार्यक्रममा। दर्शकहरू, हाम्रा कानुनहरूले, हाम्रो संविधानले आम नागरिकलाई बिना कुनै अवरोध राजनीतिक, सामाजिक, सांस्कृतिक लगायत कुनै पनि विषयमा छलफल गर्ने, सभा गर्ने, सङ्गठन गर्ने, बहस, अन्तर्क्रिया आदि गर्ने वातावरणको ग्यारेन्टी गरेको छ। केन्द्रदेखि स्थानीय तहसम्मका सरकार सञ्चालनमा आम नागरिकको भूमिका, सहभागिता र पहुँचलाई स्थान दिएको छ संविधानले, कानुनले। लोकतान्त्रिक शासन व्यवस्थामा नागरिकको यस्तो स्थान अझ फैलिनुपर्छ, अझ बढ्नुपर्छ। यो सैद्धान्तिक मान्यता हो, तर व्यावहारिक रूपमा चाहिँ नागरिकका यस्ता मौलिक हक अधिकारहरू साँगुरिँदै गएका छन्। अर्थात् स्थानीय सरकारहरूले योजना निर्माण गर्दा वा यसको कार्यान्वयन गर्दा आम नागरिकहरूलाई त्यो प्रक्रियाबाट बाहिरै राख्ने गरेका छन्। कालीकोटको सान्नी त्रिवेणी गाउँपालिकाका स्थानीय युवा, महिला, दलित तथा आम नागरिकहरूले यस्तै गुनासो गरिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा। लोकतन्त्रमा आम नागरिकका अधिकार, स्थानीय सरकार सञ्चालन तथा योजना र नीति निर्माणमा नागरिक र नागरिक समाजको भूमिका तथा सहभागिता, नागरिक स्वतन्त्रता र मौलिक हक अधिकारको अवस्थाबारे बुझ्ने क्रममा यसपटक हामी कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिका पुगेका छौँ। भौगोलिक रूपमा निकै विकट छ यो भूगोल। शैक्षिक रूपमा पछाडि पारिएको समाज, कानुन र संविधानले प्रत्याभूत गरेका मौलिक हक अधिकारका बारेमा बेखबर स्थानीय हो। यसै कारण सान्नी त्रिवेणी गाउँपालिकाले वार्षिक नीति, योजना तथा कार्यक्रम निर्माण गर्दा यहाँका स्थानीय युवा, दलित तथा दलित महिलाहरूको सहभागिता लगभग शून्य हुने गरेको छ। अर्थात् लोकतन्त्रमा नागरिक सहभागिता, सिभिक स्पेसको अवस्था निकै दयनीय छ। युवा सहभागिता पनि छैन। अब किनकि धेरै युवाहरू हाम्रो बेरोजगार नै बसेका छन्। धेरै जसो त अब आफ्नो अधिकारको विषयमा बोल्नको लागि युवाहरू सबैजना एकजुट भएर जानुपर्ने हो। अब खासै युवाहरू कोही खाडीमा छन्, कोही कतै इन्डियातिर छन्, कोही अब मतलब यस्तो कार्यक्रममा सहभागी हुन पाएका छैनन्। खासै समग्र रूपमा समेटेको जस्तो देखिन्न। हामीले ओडामा चाहिँ माग गर्दाखेरि अब चाहिँ त्यही ओडादेखि छनौट भएर चाहिँ अब गाउँपालिकासम्म जाने हो हैन। गाउँपालिकामा हामीले चाहिँ गए पनि अब चाहिँ खासै अहिले चाहिँ हामीले गाउँपालिकामा चाहिँ हामीले ओडामै माग गर्न सकेको छैन र गाउँपालिकामा खासै त्यस्तो चाहिँ हाम्रो आवाजहरू पनि पुगेको छैन। अब त्यो कार्यक्रम बनाउँदाखेरि हामीहरूलाई अब त्यति थाहा पनि दिन्नन्। युवाहरूलाई अब बोलाएर यताउति कार्यक्रममा समावेशी पनि गराउँदैनन्। जानकारी खासै हुँदैन। भए पनि हामी युवाहरू सबैले त गर्थ्यौँ,
जानकारी नभएको हुनाले अब हामीहरूले पनि केही उ गर्न सकेका छैनौँ। भौगोलिक विकटतासँगै शिक्षा चेतनाको अभाव, गरिबी तथा सञ्चार र यातायातको सहज पहुँच नहुँदा यहाँको जनजीविका आक्रान्त छ। यसै कारण हाम्रो संविधानले सुनिश्चित गरेका संवैधानिक अधिकार, मौलिक हक, राजनीतिक सहभागिता र स्वतन्त्रताका बारेमा यहाँका अधिकांश युवा, महिला तथा दलित महिलाहरू बेखबर जस्तै छन्। लामो सङ्घर्ष र बलिदानी पश्चात मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। हिजोको व्यवस्था परिवर्तनका लागि कालीकोटका यी दूर दराजका गाउँ बस्तीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा महत्त्वपूर्ण योगदान दिएकै थिए। मुलुकमा व्यवस्था परिवर्तन भयो, नयाँ संविधान पनि आयो। संविधानले प्रजातन्त्रमा नागरिक सहभागिता वा भनौँ नागरिकको स्थानलाई समेटेको पनि छ। तर यसको कार्यान्वयन पक्ष फितलो हुँदा यहाँका युवा, दलित, महिला तथा सीमान्तकृत वर्ग र समुदायले व्यवस्था परिवर्तनको, लोकतन्त्रका आधारभूत सिद्धान्तहरूको र संविधानले सुनिश्चित गरेका आधारभूत मौलिक हकहरूको अनुभूति गर्न पाएका छैनन्। स्थानीय सरकार सञ्चालनमा दलित, महिला तथा युवाहरूले प्रभावकारी भूमिका निर्वाह गर्न पाएका छैनन्। उनीहरूको भोगाई उनीहरूकै आवाजमा र आवाजहरू सुनिदिनु भएन होइन। हामीले धेरै पटक ओडामा पनि कुरा गऱ्यौँ, अब सुनिदिनु भएन। पालिकासम्म त हामी यहाँभन्दा पहिला पनि पुग्न त होइन। अहिले पनि मैले पालिकाको नीति कार्यक्रम बजेटहरूको खाका म आफै कहाँ छ, त्यसमा हेर्दाखेरि मैले लक्षित समुदायलाई भनेर त्यो बजेट छुट्याइएको भेटाएन सर। त्यही भएर त्यसको विषयमा अब हाम्रो अध्यक्ष उपाध्यक्ष पनि नवनिर्वाचित हुनुहुन्छ, यहाँभन्दा पछि छुट्याउने क्रममा हुनुहुन्छ या छुट्याइएको छैन या लक्षित समुदायलाई प्राथमिकता नदिनु भएको, त्यसको विषयमा चाहिँ हामी बुझ्ने गरिरहेका छौँ। हाम्रो आवाज अझै पनि सुनाइ त्यस्तो खासै देखिँदैन। अहिले चाहिँ धेरै युवाहरू चाहिँ पढेर पनि बेरोजगारी अवस्थामा बस्नु परेको अवस्था त्यस्तो छ होइन। जुन रोजगारमूलक युवाहरू छन् अझै तिनीहरूलाई त्यही रोजगार जुन चाहिँ शिक्षा प्रदान गरेको छ त्यही शिक्षा प्रदान गरेको अनुसार उनीहरूलाई चाहिँ रोजगार चाहिँ हुनुपर्छ भन्ने हाम्रो युवाहरूको चाहिँ मागहरू हो। गाउँपालिकाले योजना निर्माण गर्दा, बजेट तथा नीति कार्यक्रम बनाउँदा यिनै लक्षित वर्ग र समुदाय समेटिनु पर्थ्यो। उनीहरूलाई नै सहभागी गराइनु पर्थ्यो, उनीहरूको आवाज सुनिनु पर्थ्यो। तर विडम्बना, यी सबै प्रक्रियामा उनीहरू बाहिरै छन्। भन्नलाई लोकतान्त्रिक शासन व्यवस्था भनिएको छ, तर नागरिकको अर्थपूर्ण सहभागिताको अवस्था भने निकै नाजुक छ। हो, यसै कारण यहाँ शासन सञ्चालनमा लक्षित वर्ग र समुदायको स्थान खुम्चिएको छ, झन साँघुरिएको छ। संविधानले प्रतिनिधित्व सुनिश्चित गरेका कारण ओडाहरूमा महिला तथा दलित महिलाको प्रतिनिधित्व त छ, तर निर्णय निर्माणमा उनीहरूको भूमिका वा आवाजलाई भने उपेक्षा गर्ने गरिएको छ। अझ भनौँ औपचारिकताका लागि मात्रै महिला तथा दलित महिलाहरूको प्रतिनिधित्व गराइएको छ। अर्थपूर्ण सहभागिताको अवस्था बिल्कुलै छैन। दलित महिला सदस्य चाहिने नै भएको कारणले गर्दा दलितलाई त्यो महिला सदस्यमा मात्रै सहभागिता गराउँछन्। ओडामा पनि एकजना दलित महिला सदस्य राखेकै नै हुन्छन् होइन। उनीहरूलाई त्यो ओडासम्म लिने मात्रै गरेका हुन्छन्, कुनै कार्यक्रम कुनै कार्यशाला गोष्ठीमा त्यसमा सहभागी चाहिँ गराएको देखा छैन सर। त्यो स्थानमा अलिकति 2-4 अक्षर पढेको दलित महिलाहरू अथवा एक्टिभ केही कुरा जानेको केही कुरा बुझ्ने खालको दलित महिला सदस्य त्यसमा राखेको भए त अब तिनीहरूले हाम्रो अधिकारको विषयमा हामीलाई पनि यो अधिकार चाहिन्छ, ओडाले हामीलाई यो सुविधा गरे रहेछ भनेर थाहा पाउँथे। अब यिनीहरूले के गरेका छन् भनेपछि तिनीहरूलाई त्यो स्थानसम्म लिने, तिनीहरूलाई जिताउने त्यो सहभागिता चाहिँ गराएका छैनन्, तिनीहरूलाई त्यसको विषयमा थाहा छैन। हामीले लोकतान्त्रिक शासन प्रणाली अवलम्बन गरेका छौँ। लोकतन्त्रको आधारभूत मूल्य मान्यता अनुसार सरकार सञ्चालन गर्दा वा निर्णय निर्माण गर्दा आम नागरिकलाई उचित रूपमा सहभागी गराउनुपर्छ। नागरिकको आवाजलाई सम्बोधन गरिनुपर्छ। दलित, महिला तथा पछाडि पारिएको समुदायलाई सहभागी गराइनुपर्छ। आम युवाहरूको आवाज समेटिनुपर्छ। तर यस सान्नी त्रिवेणी गाउँपालिकामा नागरिकका यी आधारभूत प्रजातान्त्रिक अधिकारहरू कुण्ठित भइरहेको यहाँका स्थानीयको गुनासो छ। संविधानले सुरक्षित गरेका मौलिक हक अधिकार कार्यान्वयनको अवस्था कमजोर छ।
बस्तीमा छुवाछुत तथा जातीय विभेद कायमै छ। स्थानीय सरकारमा दलित, महिला र युवाको सहभागिता अत्यन्त कमजोर छ। आम नागरिकको आवाज नसुनिनु, अर्थपूर्ण प्रतिनिधित्व नहुनु भनेको लोकतान्त्रिक शासन व्यवस्थाको विपरीत हो। स्थानीय सरकार सञ्चालन प्रक्रिया, बजेट तथा नीति कार्यक्रम निर्माण प्रक्रिया नै युवा मैत्री, दलित मैत्री, महिला मैत्री नभएको यहाँका स्थानीय युवाहरूको गुनासो छ। युवाहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारीको लागि खासै केही थाहा छैन, भए पनि जानकारी हुँदैन। नीति नियम खासै केही छैनन्। अब हामीहरूलाई अब केही जानकारी हुँदैन। अब जानकारी भए पनि आफ्नो मान्छे छुट्याएर हाल्नुहुन्छ। अब पालिकाको नीति नियम अब कहिलेदेखि बनाउनुहुन्छ, के गर्नुहुन्छ, हामी युवाहरूलाई केही थाहा हुँदैन। थाहा भए पनि आफ्नो मान्छे छुट्याएर राख्नुहुन्छ। अब हाम्रो चाहिँ न त गाउँपालिका अध्यक्ष उपाध्यक्षले चाहिँ न त नीति केही बनाउनु भएको छ, न युवा सम्मेलन छ, न बालमैत्री सम्मेलन, बालमैत्री शिक्षाको कहीँ त्यस्तो केही छैन। अनि हाम्रो कुराहरू चाहिँ त्यति सुनाइ चाहिँ हुँदैन। शासन सञ्चालन प्रक्रियामै त्रुटि भएकाले लोकतन्त्रको आधार र जग बलियो हुन सकेको छैन। सबैको भावना समेटेर नीति, कार्यक्रम र योजना नबनेसम्म लोकतन्त्रमा नागरिकको स्थान खुम्चिएको मानिनेछ। नागरिक समाजको सहभागिता बिना लोकतन्त्र बलियो हुँदैन भन्ने कुरा स्थानीय सरकारका पदाधिकारीहरूले बुझ्न जरुरी छ। हजुर, यही हो यहाँको अहिलेको सिनारियो। यहाँका प्राय युवा, महिला तथा दलित महिलाहरूले भनिरहेका छन्, स्थानीय सरकारले नीति निर्माण गर्दा, कार्यक्रम बनाउँदा वा योजनाहरू तयार गर्दा हामीलाई कुनै जानकारी दिँदैन, हामीसँग कुनै सरोकार राख्दैन, हाम्रो विचार सुनिँदैन, हाम्रो आवाज सम्बोधन गरिँदैन, हामीलाई सहभागिता गराइँदैन, जसले गर्दा हाम्रा लोकतान्त्रिक अधिकारहरू खुम्चिए। संविधानले ग्यारेन्टी गरेका मौलिक हकहरू हामीले अनुभूति गर्नै पाएनौँ। त्यसो हो भने स्थानीय सरकारले नीति निर्माण गर्दा वा कार्यान्वयन गर्दा यहाँका युवा, दलित, महिला वा नागरिक समाजका यी आवाजहरूलाई किन नसुनेको हो? सुनिनुपर्ने र सहभागी गराइनुपर्ने उनीहरूलाई किन स्पेस नदिएको हो? हामीले सान्नी त्रिवेणी गाउँपालिकाकी उपाध्यक्ष पार्वती सिंह सञ्जाललाई यी र यस्तै प्रश्नहरू सोधेका छौँ। हेरौँ उपाध्यक्ष सञ्जेलसँग सान्नी त्रिवेणी गाउँपालिकामै छायाङ्कन गरिएको यो टेलिभिजन संवाद। पार्वतीजी, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। तपाईँहरूको नीति, नियम, कार्यक्रम जति पनि निर्माण गर्दा यहाँका युवाहरूलाई, यहाँका दलितहरूलाई, यहाँका महिलाहरूलाई केन्द्रित गरेर अथवा उनीहरू लक्षित कार्यक्रम अथवा उनीहरूको आवाजलाई कति सुन्ने गर्नुभएको छ? म पहिलो प्रश्न नै यहाँलाई यही राख्न चाहेँ। स्थानीय तह भन्ना बित्तिकै अब यो जुन नेपालको सङ्घीयता सुरु भइसकेपछि सङ्घीयताको जुन 3 तहको सरकारहरू बन्दै गर्दा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार, अब जनतासँग सबैभन्दा नजिकको सरकार चाहिँ स्थानीय सरकार हो, जसले चाहिँ जनताले धेरै ठुलो अपेक्षाहरू, आशहरू लिएर प्रत्यक्ष अलिकति नजिकको सरकार चाहिँ स्थानीय सरकार भएको हुँदा हामीले सान्नी त्रिवेणी गाउँपालिकाले समग्र पछाडि परेको जुन दलित, महिला, त्यसै गरी जनजाति त्यो वर्गलाई चाहिँ जो राज्यको एउटा अवसरमा पहुँचमा नपुगेको त्यो एउटा पक्ष छ, त्यसलाई चाहिँ त्यो लक्षित वर्गलाई चाहिँ अहिले जुन युवा मैत्री कार्यक्रमहरू पनि हामीले लिएका छौँ, जसलाई चाहिँ युवाहरूले अहिले जस्तो अब हाम्रो सान्नी त्रिवेणी गाउँपालिका धेरै जसो युवाहरू भारतको आफ्नो रोजीरोटीका लागि भारत धाउने र होइन विदेशहरू जाने त्यो क्रमहरू थियो भने अहिले हामीले चाहिँ सान्नी त्रिवेणी गाउँपालिकाको जुन नीतिभित्र, जुन बजेटिङभित्र चाहिँ नीति बनाउँदै गर्दा युवाहरूलाई कम्तीमा पनि 100 दिन चाहिँ उनीहरूले रोजगारी पाउन् भन्ने तरिकाले हामीले विभिन्न खालका रोजगारका कार्यक्रमहरू चाहिँ त्यसो सञ्चालन गरेका छौँ। त्यसै गरी महिला मैत्री पनि हाम्रो नीतिहरू बनेको छ। महिलाहरूलाई पनि हामीले झन्डै 50% राज्यले चाहिँ 33% चाहिँ संविधानमा महिलाहरूलाई चाहिँ सुनिश्चित, उनीहरूको अधिकार सुनिश्चित गरे पनि हामीले यो सान्नी त्रिवेणी गाउँपालिकामा एकदमै अर्थपूर्ण सहभागिता महिलाहरूको हरेक उपभोक्ता समितिमा होस्, निर्माण कार्यमा होस्, होइन त्यसै गरी विविध विकासी कार्यक्रमहरूमा चाहिँ महिलाहरूलाई चाहिँ हामीले 50% महिलाहरूलाई अहिले समेट्ने गरेका छौँ। दलितको हकमा पनि हाम्रो सान्नी त्रिवेणी गाउँपालिकामा सबैभन्दा दलितको चाहिँ जनसङ्ख्या बढी छ, झन्डै 50% दलितहरू हुनुहुन्छ भने हामीले दलितलाई पनि विभिन्न अवसरमा पहुँचमा ल्याउनका लागि दलितहरूलाई पनि हामीले 50% चाहिँ अवसरहरू दिएर त्यो नीतिभित्रै नै नीति एउटा क्रिएट गरेका छौँ। तर तपाईँकै पालिकाका विभिन्न वडाहरू घुम्दा मैले के पाएँ भने यहाँका युवाहरूको आवाज के पाएँ भने
तपाईँहरूले युवा लक्षित कार्यक्रम बनाउँदा पनि इभन युवाहरूको आवाज सुन्नुहुन्न, युवाका लागि कार्यक्रम बनाउँदा युवाको भनाइ त्यो सबै युवाको भनाइ समेटेर नीति कार्यक्रम बनाएको भए अझ युवा मैत्री बन्थ्यो कि? हामीले चाहिँ अब बजेटिङ के अरे नीति तथा बजेट बनाउँदै गर्दा यसको बजेटको पनि आफ्नो एउटा मापदण्डहरू छ, जुन 7वटा चरणहरू पार गरेर हामीले बजेट निर्माण गर्छौँ। त्यसै गरी नीति बनाउँछौँ। हामीले हाम्रो चाहिँ स्थानीय तह यहाँ चाहिँ 9वटा वडाहरू छ। प्रत्येक वडा अध्यक्षज्यूहरूलाई त्यहाँ चाहिँ एउटा भेला गराएर भेला मार्फत होइन, त्यहाँ चाहिँ युवाहरूको सहभागिता, महिलाहरूको सहभागिता, त्यसै गरी दलितहरूको त्यो चाहिँ समुदायमा जो जति हुनुहुन्छ त्यो सबैको सहभागितामा चाहिँ नीतिहरू निर्माण गरेका छौँ। सम्भवतः मलाई लाग्छ हजुरले भने जस्तै गरेर केही कता गुनासोहरू हुन सक्छन्। हामी स्थानीय तहको पहिलो स्थानीय निर्वाचनको चुनाव भएर हामी अब दोस्रो फेजमा छौँ। यो दोस्रो स्थानीय तहको जुन निर्वाचनमा हामी आइरहँदा काहीँ न काहीँनिर चाहिँ हामी सबैमा चाहिँ गुनासोहरूमा चाहिँ पुग्न नसके पनि हजुरले भनेको यता कता हुनसक्छ। तर त्यसलाई पनि हामी अब कसरी हुन्छ कम्प्रोमाइज गरेर युवा लक्षित नै युवा मैत्री नै बनाउने उसमा चाहिँ छौँ हामी। दलित महिलाहरू जो निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई चाहिँ नामका लागि मात्रै अथवा कुनै अधिकार अथवा कुनै सहभागिता इभन निर्वाचित जनप्रतिनिधिहरू पनि खास गरी उनीहरू भूमिकाविहीन छन् भन्ने खालको मेरो रिपोर्टमा आएको छ। उनीहरूलाई चाहिँ निर्णय निर्माणमा वडा कार्यालयहरूले पनि अलमोस्ट सहभागी नगराउने, नसोधिने होइन, दलित महिला प्रतिनिधित्व हुने भन्ने खालकोसम्म अवस्था छ। उनीहरूलाई किन यसरी बायस गरेको? दलित समुदायको महिलाहरू हाम्रो चाहिँ 9वटा जुन वडा छ, 9वटा वार्डमा चाहिँ 9वटा महिला चाहिँ दलित महिलाहरू हुनुहुन्छ भने अन्य महिलाहरू पनि त्यसै गरी 9जना गरेर झन्डै हाम्रो 16जना जतिको महिलाहरू हुनुहुन्छ। त्यसमा चाहिँ मलाई लाग्छ हाम्रो जब गाउँ सभा हुन्छ त्यो गाउँ सभा हुँदै गर्दा हाम्रो 47 जनाको चाहिँ त्यहाँ सबैको भूमिका चाहिँ आफ्नो ठाउँमा हुन्छ र त्यहाँ चाहिँ 47 जनाको जुन त्यो गाउँ सभा हुन्छ त्यो गाउँ सभाको बेलामा सबैको रायहरू सङ्कलन गरेर सबैको आवश्यकताका आधारमा उहाँहरूको पनि तलबाट जुन महिला मैत्री बनाउनका लागि, दलित मैत्री बनाउनका लागि, युवा मैत्री बजेट बनाउनका लागि, नीति बनाउनका लागि त्यहाँ एकजना अध्यक्ष अथवा उपाध्यक्षको मात्रै रायहरू चाहिँ त्यहाँ पेश हुँदैन, सबैको रायद्वारा नै हुन्छ। सम्भवतः हजुरले भनेको प्रश्न छ उहाँहरूको अर्थपूर्ण सहभागिता हुँदैन भन्ने कुरामा यसमा चाहिँ हामी मलाई लाग्छ यो चाहिँ भएको छैन होइन, अर्थपूर्ण नै छ। 47 जनाको कार्य समितिमा दलित महिला कतिजना हुनुहुन्छ? हाम्रो चाहिँ 9 जना हुनुहुन्छ। कार्यपालिकामा चाहिँ कतिजना हुनुहुन्छ? कार्यपालिकामा चाहिँ हाम्रो 1जना वडा अध्यक्ष हुनुहुन्छ, त्यसै गरी 3 जना चाहिँ त्यो त बाध्यकारी छ, कानुनले फेरि एकजना दलित भनेको छ होइन। दलित महिला छन् कि छैन त्यहाँ? हुनुहुन्छ, दलित महिला ज्यापा सार्की हुनुहुन्छ हाम्रो, हुनुहुन्छ है। दलित पुरुष पनि हुनुहुन्छ, दलित महिला पनि हुनुहुन्छ। उनीहरूको आवश्यकताका आधारमा नीति नियमहरू बन्छन्। लक्षित वर्ग जो विशेष गरी पछाडि पारिएको समुदाय छ, लोकतन्त्र त उनीहरूको लागि हो नि, खास गरी उनीहरूको आवश्यकताका आधारमा बन्छन् वा नीति नियमहरू तपाईँहरूले इम्पोज गर्नुहुन्छ? एकदमै नीति उहाँहरूको आवश्यकताका आधारमा बन्छन्। जस्तो अब लक्षित वर्ग अहिले उपाध्यक्ष ले नै एउटा लक्षित वर्गलाई हेर्ने भएको हुँदा होइन, स्वयं म एउटा महिला भएको हुँदा पनि त्यो लक्षित वर्गलाई चाहिँ मैले हेर्ने हुँदा मैले चाहिँ हरेक पटक अब कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा होइन अथवा त्यो बजेटिङ गर्ने कुरामा पनि उहाँहरूको रायलाई लिएर मात्रै उहाँहरूले जुन टोलबाट अथवा जुन वार्डबाट होइन उहाँहरूको सहभागिता हुन्छ नि त्यो टोलमा चाहिँ जस्तो मानौँ दलितमा चाहिँ छुवाछुतको चाहिँ अन्त्य गर्नका लागि हामीले कार्यक्रम बनाउँदैछौँ भने उहाँहरूको सहभागिता गरेर कुन तरिकाले चाहिँ जस्तो जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न छ भने त त्यो दलितको सहभागिता गराउन पर्यो। त्यो हिसाबले पनि उहाँहरूको नै राय अथवा बजेटिङको त्यो टोलमा विकास गर्न पर्यो, खानेपानीको होस् अन्य चाहिँ सडकको होस् होइन, त्यो भयो। अनि त्यसै गरी आय आर्जन दलितको आय आर्जनको कुरामा पनि भयो, यदि उहाँहरूलाई चाहिँ आय आर्जनको कुरामा पनि हामीले उहाँहरूको सहभागितामूलक नै गरेछौँ। जस्तो अब हामीले सान्ने त्रिवेणी गाउँपालिकाले दलित समुदायबाट उच्च शिक्षा अध्ययन गर्नका लागि उहाँहरूले चाहिँ अब होइन त्यो अवसर जुटाउनका लागि पनि हामीले त्यो छात्रवृत्तिको चाहिँ कोष खडा गरिदिएका छौँ। त्यसमा पनि उहाँहरूलाई नै सहभागी गराएर मात्रै बनाएको हो। भनेपछि तपाईँहरूले स्थानीय तहमा तपाईँहरूको आवश्यकता अनुसार तपाईँहरूको युवाहरूका लागि कस्तो नीति आवश्यक छ, महिलाका लागि कस्तो छ, दलितका लागि कस्तो छ, यो पुरै तपाईँहरूले उनीहरूकै आवाज सुनेर बनाउनु भएको छ। हजुरको प्रश्न एकदमै सान्दर्भिक छ, किन भन्दा हामीले शपथ ग्रहण गरेर निर्वाचित भइसकेको 4 महिना भएको छ। हाम्रो बजेट हाम्रो नीति बनाएको हजुर 5 महिना छ भने अब हामीले बनाएको बजेटहरूलाई हामीले बनाएको नीतिहरूलाई
अब सबै वार्डमा प्रत्येक व्यक्तिलाई त थाहा नहुन सक्छ, तर वडा अध्यक्ष मार्फत होइन, त्यसै गरी अब हाम्रो रेडियो जिङ्गल मार्फत अथवा रेडियोको कार्यक्रम अन्तर्गत यस्तै इन्टरभ्यू अन्तर्गत उहाँहरूले थाहा पाउने कुरा हो। जस्तो सूचना मैत्री पनि हामीले पालिकामा चाहिँ जे कुराहरू गर्छौँ त्यो टोटल्ली हाम्रो वेबसाइटमा हालिदिएका छौँ। त्यसो भएको हुँदा केही अब पात्रहरू चाहिँ भेट्न पनि सकिन्छ, सबै कुराहरू एकदमै परिपूर्ण छ भन्ने कुराहरू छैन होइन। अब काहीँ न काहीँनिरहरू चाहिँ अब हामी पनि चुकेका हुम्ला, काहीँ न काहीँनिर उहाँहरूले पनि अब हुन्छ नि त, अब नागरिकको पनि त एउटा दायित्व हो नि त, मेरो अधिकार के छ, मैले चाहिँ त्यहाँ पालिकासँग मैले लिन पर्ने चाहिँ सेवा सुविधाहरू कतिको छ होइन, मैले चाहिँ कुन थोरो जाँदा अथवा कुन मार्फत जाँदा मैले त्यो सेवा सुविधा अथवा त्यो पालिकासँग कसरी लिन सक्छु भन्ने कुराहरू पनि उहाँले पनि खोजी गर्नु पर्यो भन्ने कुराहरू नै हो। अब त्यो खोजी गर्ने क्रम चाहिँ कस्तो हुन्छ भने नि उपाध्यक्षज्यू, जस्तो जो अलि टाठाबाठा छन्, जो अलि पढेका छन्, जसलाई अलि बढी जानकारी छ उनीहरूले त खोजी गर्ने भए, तर त्यो जानकारी नै नहुने मार्जिनलाइज कम्युनिटीले त त्यो खोजी नीति गर्ने पनि भएन नि एउटा। अर्को खोजी नीति गर्ने ठाउँमा पनि उनीहरू कतिपय ठाउँमा पुगेका छैनन्, पुग्ने वातावरण पनि छैन। यी विभिन्न कारणले पनि उनीहरू त पिँधमै होला नि होइन। अहिले हामीले सञ्चालन गरिरहेको कार्यक्रम भनेको अब मुख्यमन्त्री रोजगार कार्यक्रम छ, त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम छ र त्यहाँ मार्फत झन्डै हामीले यो त केन्द्रीय स्तरका भए, पालिका स्तरले के गरेछ आउने कार्यक्रम भयो भने पालिकामा पनि जस्तो अब हाम्रो यहाँ के अरे यो उद्योगहरू चाहिँ जस्तो अहिले कागज उद्योग छ, हाम्रो कागज उद्योग मार्फत पनि उहाँहरूलाई चाहिँ त्यहाँ काममा लगाउने र त्यसै गरी अब यहाँ चाहिँ यही केही न केही अरू जस्तो स्थानीय तह फेरि यस्तो छ कि हामीले चाहिँ यहाँ भ्याउने कुराहरू जस्तो उहाँहरूलाई हरेक सडक निर्माणका कार्यहरूदेखि लिएर विकासका कार्यहरूमा चाहिँ हामीले युवाहरूलाई नै बढी त्यसमा परिचालन गरेका छौँ। युवाहरू रोजगारीका लागि देश छोडेर विदेश जानुपर्ने, मरुभूमिमा पसिना बगाउनु पर्ने अवस्था चाहिँ कहिले अन्त्य हुन्छ भन्न खोज्या, यी कहिले रोजगारी पाउँछ? अब युवाहरूले चाहिँ मैले पालिकामा काम पाएन, अब कामकै आधारमा भारतमा गए पनि गर्ने भनेको काम नै हो। जस्तो यहीँ सान्यतिरमा मैले काम पाएन, यहाँ मलाई चाहिँ मेरो जीविका पार्जन चाहिँ गर्न कठिनाइ भयो भनेर उहाँहरूले चाहिँ पालिका छोड्न, सान्यतिरमा गाउँपालिका छोडेर बाहिर जाने अवस्था सम्भवतः छैन। किन भन्दा हामीले सहकारी मार्फत पनि युवा स्वरोजगारको कार्यक्रम अन्तर्गत पनि थुप्रै उहाँहरूलाई त्यहाँ पनि साझेदारी गर्नका लागि आह्वान गरेका छौँ। त्यसै गरी उहाँहरूलाई निःशुल्क बिना धितो चाहिँ ब्याङ्कहरूसँग पनि त्यहाँ हामीले जोड दिएका छौँ। त्यहाँ चाहिँ युवाहरूले मानव अब बाख्रा पालन गर्न चाहे भेडा बाख्रा पालन के पशुतिर, त्यसै गरी कृषि खेती गर्दा पनि उहाँहरूका लागि चाहिँ बिना धितो चाहिँ हामीले ब्याङ्कसँग त्यो पनि गरिदिने भनेर नीतिमै बनाएका छौँ। तपाईँको गाउँपालिकाका कति धेरै युवाहरूले, कति धेरै महिलाहरूले, कति धेरै दलितहरूले पालिकाले हाम्रो आवाज सुन्दैन, नीति नियम बनाउँदा हामीलाई सोध्दैन भनेर जुन गुनासो गरेका थिए, अब अन्तिममा यो अवस्थाको अन्त्य कहिले हुन्छ? अथवा जसका लागि लक्षित नीति निर्माण बनाउने हो उनीहरूलाई नै सहभागी गराएर मास रूपमा भेला गराएर कस्तो नीति बनाउने भनेर एक वर्षपछि हजुरलाई हामीले वेलकम गऱ्यौँ होइन, हजुर आउनुहोस्। किन भन्दाखेरि हामी पनि सुरुमै छौँ, अब हामी फर्स्ट फेजमै भएको हुनाले नीति चाहिँ लागू हामीले गर्छौँ। किन भन्दा नीति बनाउने त कार्यान्वयनका लागि हो। अब त्यो हामीले एकदमै अर्थपूर्ण तरिकाले तल चाहिँ अलिकति प्रभावकारी हुने तरिकाले हामी लागू गर्छौँ र हामीले स्थानीय तहको क्षेत्राधिकारभित्र होइन, हाम्रो जुन क्षेत्राधिकारमा रहेको हामीले सक्ने बजेटिङको हिसाबले गर्ने सक्ने जति हामीले यता गर्छौँ। यदि हामीले नसक्ने हो, हाम्रो चाहिँ क्षमताले नभ्याउने खालको जुन रोजगारी सिर्जना गर्नका लागि ठुलो मेगा प्रोजेक्टहरू ल्याउन पर्ला, त्यसै गरी ठुलो चाहिँ कुनै होइन कल कारखाना उद्योगहरू दर्ता गर्नु पर्यो भने प्रदेश र सङ्घ मार्फत चाहिँ हाम्रो कोर्डिनेसनको बाटोहरू चाहिँ हामी अगाडि नै बढाउँछौँ। तपाईँ एज अ महिला तपाईँ आफैलाई चाहिँ काम गर्न कति अप्ठ्यारो छ? पुरुष डोमिनेटेड छ सोसाइटी भनिन्छ होइन, तपाईँ आफैलाई चाहिँ काम गर्न कति सहज छ? एकदमै यसमा चाहिँ अझ त यो रिमोट एरिया हो होइन, एकदमै विकट बस्ती हो। विकट बस्तीमा त महिलालाई एकदमै असहज छ। किन भन्दा अलिकति सहरी क्षेत्रमा त्यत्तिको जनचेतनाको स्तर पनि माथि हुन्छ। अब शिक्षा, स्वास्थ्य, रोजगारी हरेक हिसाबले मान्छेहरूको जनचेतनाका हिसाबले एकदमै अलिकति अलि प्रताडित नै छ अहिले हाम्रो समुदाय। त्यसो भएको हुँदा अब काहीँ न काहीँनिर अब त्यो अवरोधहरू पनि छन्, चुनौतीहरू अझै धेरै छ। स्थानीय तहमा अझै त अध्यक्ष उपाध्यक्षका आफ्नै क्षेत्राधिकार छन्, त्यसैमा पनि अब अध्यक्षलाई अलि बेसी नै होइन अलि बढी नै उहाँले त्यो छ नि त, यो स्थानीय सरकारको अलिकति प्रमुखको हिसाबले अब हैसियतका हिसाबले त हुनु नै हुने भयो। तर कार्यान्वयनका हिसाबले पनि काहीँनिर अलिकति पहिलो र दोस्रोमा पनि काहीँ विभेदकारी नीति जस्तो पनि राज्यको एउटा त्यो नीति पनि छ। त्यसै गरी कार्यान्वयनको पाटोमा र तल अलिकति समुदायले हेर्ने र त्यसैमा महिलालाई अझ उपकै त्यो एउटा उपाध्यक्ष भएको हुनाले अलिकति हल्का अलि महिला नै हो नि भन्ने खालको जस्तो अलि क्षमतामा प्रश्न चिन्ह खडा गर्ने, त्यसै गरी महिलाको अब हरेक चरित्रमा चाहिँ अलिकति प्रश्न चिन्ह खडा गर्ने, अब पुरुष जस्तो खुलेआम अथवा त्यो राजनीतिमा लाग्न र अब त्यो खालको चाहिँ महिलालाई त्यति सहज अझै पनि छैन। हस्, यो समय दिनुभयो, यो संवादका लागि यहाँलाई
धेरै धेरै धन्यवाद। दर्शकहरू, सरकार सञ्चालनमा चाहे त्यो सङ्घीय सरकार होस्, प्रदेश सरकार होस् वा स्थानीय सरकार नै किन नहोस्, नागरिकको सहभागिता कुनै न कुनै रूपमा अनिवार्य हुन्छ र हुनुपर्छ। संविधानले सुनिश्चित गरे अनुसार नै अर्थपूर्ण नागरिक सहभागिता हुनैपर्छ। तब मात्रै लोकतन्त्रको अनुभूति आम नागरिकले गर्नेछन्। नागरिकको आवाज सुन्नुपर्छ। नागरिकको अधिकारलाई, सहभागितालाई वा आवाजलाई खुम्च्याएर शासन सत्ता सञ्चालन गर्नु असल लोकतन्त्रको मर्म र भावना विपरीत हुन्छ। आजको कार्यक्रममा स्थानीय सरकार सञ्चालन वा नीति निर्माणमा आम नागरिक वा नागरिक समाजको भूमिकालाई बढाउनका लागि सान्नी त्रिवेणी गाउँपालिकाकी उपाध्यक्ष पार्वती सिंह सन्ज्यालले जुन प्रतिबद्धता गर्नुभएको छ यसको कार्यान्वयन होस्। दर्शकहरू, यो प्रसङ्गसँगै कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।